नमस्कार म आशुतोष झा नवीन नेसङ्घको विद्यार्थी नेता महोत्तरी जिल्ला मेरो घर पर्दछ र अहिले म जनकपुरबाट तपाईँहरू समक्ष सेन्चुरी टाइम्सको यो पेज मार्फत लाइभमा आएको छु सेन्चुरी टाइम्सले आज मलाई समय मिलाइदिएको हो रा, कोरोना र कोरोनालाई लिएर सरकारको काम कर्तव्य कस्तो भइरहेको छ यस उप आफ्नो विचार राखिदिनको लागि म केही साथीहरूको मात्रै वेट गर्दैछु अलि साथीहरू बढी जुड्नु भयो भने मैले राखेको कुराहरू धेरै साथीहरूसँग सेयर गर्न मिल्छ तपाईँहरूलाई पुनः सबैजनालाई यस सेन्चुरी टाइम्सको पेजमा धेरै धेरै स्वागत गर्न चाहन्छु मेरो यो लाइभ पच्चिस तिस मिनटभन्दा बढी म तपाईँहरूलाई वेट गराउँदिनँ थोरै थोरै समय बोल्नेछु र मैले बुझेको कुराहरू मैले अहिले कोरोनामा रहेर जसरी भोगिरहेको छु सरकारको काम कर्तव्यलाई लिएर कति अनुभूति गरेको छु म एउटा युवा छु प्रदेश नम्बर दुईको राजनीति गर्दछु र रा मैले के के हेरिरहेको छु यो सरकारले कस्तो कस्तो कामहरू गरिरहेका छन् त्यस उप प्रदेश नम्बर दुई सरकारले कोरोनालाई लिएर सबैभन्दा पहिला मैले एउटा कुरो भन्न चाहन्छु जनतासँग कहिले कहिलेसम्म मतलब भेदभाव गरिरहनेछ हाम्रो जुन राजनीतिक दलहरू छन् जो सत्तामा बसेका छन् हिजो कोही अरू थिए आज कोही अरूजना छन् अरू पार्टी छन् सत्तामा बसेका जो सरकार चलाउँदै हुनुहुन्छ प्रदेश दुईको सरकार या केन्द्र सरकार या स्थानीय सरकार यी तिनैवटा तहको सरकारले कसरी जनतालाई सेवा सुविधा दिइरहेका छन् त यी तिनवटा तहका सरकारले केन्द्र सरकारले भनेका थिए समृद्ध नेपाल सुखी नेपाली तर के समृद्धि नेपाल समृद्ध नेपाल र सुखी नेपाली नारा पुरा भइरहेको छ त कसैलाई पनि अनुभव भइरहेको छैन होला र मलाई पनि भइरहेको छैन आज सरकारले केन्द्र सरकारले असली अयोध्या रामको जन्मभूमि असली अयोध्या खोज्दैछन् जनताले भने डाक्टर खोज्दैछन् अस्पताल खोज्दैछन् सुविधा सम्पन्न आइसोलेसन खोज्दैछन् र त्यसै गरी भेन्टिलेटर खोज्दैछन् तर यस सरकार मस्त निन्द्रामा निरहेका छन् सुन्दै नसुनेको जस्तो गरिरहेका छन् आज प्रदेश नम्बर दुईमा सबैभन्दा बढी कोरोना सङ्क्रमण देखिएको छ र त्यो कोरोना सङ्क्रमण दर रेट अझै बढ्दै गइरहेको छ हिजो जतिजना आज मर्दैछन् प्रदेश नम्बर दुईमा जतिजना आजसम्म मरेका छन् त्यति त हिजो कोरोना सङ्क्रमित पनि थिएनन् यो देशमै थिएनन् र आज त्योभन्दा बढी मतलब हजारौँ सङ्ख्यामा प्रदेश नम्बर दुईमै कोरोना सङ्क्रमण भेटिसकेका छन् नेपालभरि यो फैलिरहेका छन् तर केन्द्र सरकार र प्रदेश सरकार सबै सुतेर बसेका छन् यो बिचमा धेरै न्युजहरू तपाईँहरूले हेर्नुभएको होला मैले पनि हेरेको छु जब जुन बेला कोरोना भाइरसको फैलावट रोक्ने अचुक उपाय जुन क्वारेन्टाइनलाई लिएको थियो यो क्वारेन्टाइन आजको शब्द मात्र होइन यो क्वारेन्टाइन धेरै पहिलादेखिको शब्द हो एउटै उपाय छ अहिले कोरोनाबाट बचाउनको लागि सामाजिक दूरी राख्नु र रा सामाजिक सामाजिक दूरीसँगै केही आफ्नो व्यवहारमा परिवर्तन ल्याउनु जस्तो हात धुने मास्क लगाउने यो सब सरकारको तर्फबाट जुन सामाजिक दूरी राख्नको लागि कोरोना भाइरस सङ्क्रमित सम्भावनामा परेका व्यक्तिहरूलाई जसरी क्वारेन्टाइनमा हिजो राखिएको थियो त्यो क्वारेन्टाइनहरूको त कुनै मापदण्ड पुरा भएको थिएन त्योहरू सबै बिना मापदण्डको क्वारेन्टाइन स्थापन स्थापना गराएको थियो त्यो हिजो र त्यो क्वारेन्टाइनमा अधिकांश क्वारेन्टाइनहरू बिना मापदण्डको थिए त्यही क्वारेन्टाइनको नाउँमा सिराहा जिल्लामा तकियाको खोलमा हजारौँ रुपियाँको बिल फर्चिट गरेको न्युज बाहिरिएको छ र प्रदेश नम्बर दुईका मुख्यमन्त्री लालबाबु रावतज्यू काठमाडौँ गएर बसिराख्नुभएको मा, आज मात्र सुनेको थिएँ एकजना पत्रकार महोदयबाट कि प्रदेश नम्बर दुईका मुख्यमन्त्री जो प्रदेशका जनताका स्वास्थ्यका जिम्मेवारी लिएका अहिलेका उहाँ चाहिँ काठमाडौँबाट जनकपुर फर्किँदै हुनुहुन्छ भनेर प्रदेश नम्बर दुईमा खै आउनुभयो कि भएन हामीलाई थाहा भएन न्युज सिउज केही हेरेन तर करोडौँ रुपियाँ जुन अर्बौँ रुपियाँ जुन यो कोरोनाको नियन्त्रणको नाउँमा क्वारेन्टाइनहरूमा खर्च गरियो त्योहरू त्यसको उपलब्धि के त केही पनि भएन हिजो भारतबाट आउने जो नेपाली दाजुभाइहरूले के अरे दिदीबहिनीहरूले अर स्वदेशमै रोजगार नपाएको खण्डमा भारत प्रवास हुनुभएका थिए या कोही खाडी मुलुक जानुभएका छन् उहाँहरू सबै जब उता प्रवासमा उहाँहरूलाई दुःख पीडा हुन थालिसकेपछि आफ्नो घर फिर्ता हुन आफ्नो देश फिर्ता हुन जब उहाँहरू फिर्ता हुन थाल्नु भयो अनि सरकारले उहाँहरूलाई कोरोना सङ्क्रमित हुन सक्छन् उसले उहाँहरूले मतलब समुदायमा पनि कोरोना सार्न सक्छन् भनेर केन्द्र सरकारले नीति ल्यायो कि क्वारेन्टाइनहरू स्थापना गराउनु पर्यो बोर्डर इलाकामा प्रत्येक प्रत्येक जिल्लामा त्यो क्वारेन्टाइनहरू जसरी मतलब राखियो त्यो बेला ल्याइयो उताबाट भित्र आउने बेलामा कति कष्टकर भयो त्यो दाजुभाइहरूलाई त्यो त हामीले भो देखेकै छौँ बोर्डरमा एउटा पानी पनि सोध्नेवाला भएनन् यो प्रदेश सरकार र स्थानीय सरकार र केन्द्र सरकारले चौबिस चौबिस घन्टा अडतालिस अडतालिस घन्टा बोर्डरमा दाजुभाइहरू त्यो बेला भोक्कै पेट बस्नुभएको थियो र त्यसपछि कसरी कसरी पैदल हजारौँ किलोमिटर सयौँ किलोमिटर हिँडेर आफ्नो घरसम्म स्वदेश फिर्ता हुनुभयो क्वारेन्टाइनमा राखियो केही केही व्यक्तिहरू जो जो पनि आउनुभयो त्यो बेला क्वारेन्टाइनमा राखियो त्यो क्वारेन्टाइनमा राखिएको राख्दाखेरि त्यति बेला सङ्क्रमण दर रेट कम थियो किनभने जसलाई सम्भावित हुन्थ्यो कन्ट्र्याक्ट ट्रेसिङमा उनलाई क्वारेन्टाइनमा राखिन्थ्यो र जब क्वारेन्टाइनमा राखिसकेपछि पिसिआर टेस्टको लागि गराउँथ्यो पिसिआर टेस्ट गराइसकेपछि एक त ढिलो टेस्ट रिपोर्ट आइरहेको छ आज जस्तो मैले यदि टेस्ट गरायो भने मेरो रिजल्ट एक हप्ता पछि आउने आउँछन् दस दिनपछि आउँछन् नौ दिनपछि आउँछन् भर्खरै एकजना साथीको नौ दिनपछि रिजल्ट आयो त्यो साथी कोरोना पोजिटिभ पाइयो मैले नाम यहाँ खोल्दिनँ तर नौ दिनसम्म त्यो साथीलाई यो थाहा भएन कि म कोरोना पोजिटिभ छु कि नेगेटिभ छु यो कर्तव्य सरकारको थियो कि फाइन्ड आउट गर्ने कि कोरोना को पोजिटिभ छन् को नेगेटिभ छन् कोरोना पोजिटिभलाई कुन ठाउँमा राख्ने हो कोरोना नेगेटिभलाई कसरी राख्ने हो यो काम कर्तव्य सरकारका स्वास्थ्य मन्त्रीका स्वास्थ्यका जिम्मा लिएका स्वास्थ्य मन्त्री केन्द्रीय स्वास्थ्य मन्त्री र सामाजिक विकास मन्त्रालयका भ्रष्टाचारी मन्त्री नवल किशोर शाह र उनका छोरा जसले मन्त्रालयका मन्त्रीले मन्त्रालय चलाइरहेका छैनन् उनका छोराले चलाएका छन् यो न्युजहरू पटक पटक बाहिरिएका छन् सामाजिक विकास मन्त्रालयका अर्का राज्य मन्त्री अभि माननीय अभिराम शर्माजी हुनुहुन्छ उहाँहरू दुईजनाको जिम्मेवारीमा परेको थियो यो प्रदेशको स्वास्थ्यको जिम्मा तर स्वास्थ्यको स्वास्थ्य मन्त्रालय जो सामाजिक विकास मन्त्रालयको नाउँबाट करोडौँ रुपियाँ भुक्तानी भयो असारे बजेट सकिँदै र क्वारेन्टाइन पनि हटाइयो असाहे बजेटमा बिल फर्चोट गराइयो क्वारेन्टाइन पनि हटाइयो हिजो अस्ति भर्खरै एउटा न्युज प्राप्त भएको छ चार लाख पर्ने भेन्टिलेटरलाई स्वास्थ्य सामाजिक विकास मन्त्रालयका मन्त्री नवल किशोर शाह का, का छोराले मन्त्रालय चलाउँदै गर्दाखेरि अदृश्य रूपमा मन्त्रालय चलाउँदै गर्दाखेरि चार लाख पर्ने भेन्टिलेटरलाई पन्ध्र लाख पन्ध्र लाखको बनाएर बजेट बनाएर टेन्डर पास गरेको थियो त्यो कुरो संसारमा संसार मिडियामा बाहिरिएपछि त्यो टेन्डरलाई रद्द गर्नु पर्यो यतिसम्म हुँदाहुँदै पनि प्रदेश दुईका मुख्यमन्त्री लालबाबु रावतज्यू त्यो मन्त्रीको लागि एक शब्द पनि बोल्नु भएन कि सामाजिक विकास मन्त्रालयमा किन यति घोटोला र भ्रष्टाचारी हुँदैछन् स्वास्थ्यको नाउँमा आएको बजेटहरूबाट किन लुटिँदैछन् कोरोनाको नाउँमा आएको बजेटहरूबाट किन भ्रष्टाचारी भइरहेको छन् अहिले किन मन्त्रीहरूले जन्तीहरूले स्थानीय जनप्रतिनिधिहरूले मानवीयता राखिरहेका छैनन् यी उप मुख्यमन्त्री चुपचाप बस्नुभएको छ एक शब्द पनि बोल्नुहुन्न अर्को अर्का अर्को एउटा विडम्बनाको कुरो आइसोलेसनमा इम्युनिटी पावर बढाउनको लागि जसरी डब्लुएचओको मापदण्डअनुसार आइसोलेसनको व्यवस्थापन गर्नुपर्ने थियो त्यो आइसोलेसनको व्यवस्थापन नगरिदिएर सडै गलेको सुविधा विहीन आइसोलेसनमा जनतालाई राख्ने यही सरकारले स्टार्ट गरेको तर पनि जनता र रह, रह्यो भित्र गएर हल्ला गरे सञ्चार मिडिया मार्फत आफ्नो मागहरू राखे कि होइन भर्खरै सप्तरी जिल्लामा आइसोलेसन भित्र रहेको बिरामीहरू सङ्क्रमित व्यक्तिहरूलाई किरा परेको खाना प्रदान गरे यो सरकारले तर आफै यो सरकार प्रदेश सरकारले प्रदेश नम्बर दुईको सरकारले मधेस भवन जुन सिगरेट फ्याक्ट्री थियो जहाँ हजारौँ जनताहरूको रोजगार मिलेको थियो त्यहाँ मधेस भवनको नाउँमा विलासिता जीवन बिताउँदै गरेका छन् र सङ्क्रमितहरूलाई किरा फरेका खाना खुवाइरहेका छन् भनेपछि करोडौँ बजेट बजेट कसको खोजीमा गए मन्त्रीहरूको र जनप्रतिनिधिहरू जो जो विकासको नाउँमा मन्त्री बने जो विकासको नाउँमा जनप्रतिनिधि बने उनीहरू सात पुस्ताको लागि आफ्नो धन आर्जन गर्न लागिसकेका छन् केन्द्रीय स्वास्थ्य मन्त्रीले नै जति बेला पिसिआर मेसिनहरू खरिद कोरोना नियन्त्रणको मेसिनहरू खरिद गर्ने जुन प्रकरण भयो त्यसैमा घोटाला गऱ्यो केन्द्र प्रदेश सरकारले पनि त्यही सिक्यो स्थानीय सरकारले पनि त्यही सिक्यो आज व्यवस्थापिका नरपालिका नगरपालिका नगरपालिकामा परिवर्तन भइसकेका छन् व्यवस्थापिका व्यापारपालिकामा परिवर्तन भइसकेका छन् यो एकजनाले फेसबुकमा राख्नुभएको थियो एकदमै राम्रो यो मैले तपाईँहरूलाई सुनाउँदैछु यो न्यायपालिकालाई नगदपालिकाको रूपमा परिवर्तन देशमा तिनवटा पालिका तिनवटा छन् व्यवस्थापिका कार्यपालिका न्यायपालिका यिनीहरू सबै एक आपसमा स्वतन्त्र हुनुपर्ने र स्वतन्त्र रूपमा आम जनतामा देशमा न्याय प्रदान गर्नुपर्ने हो तर तिनैवटा न्याय न्यायपालिका न्यायपालिकामाथि व्यवस्थापिका कार्यपालिका न्यायपालिकामाथि सरकारको प्रत्येक पल्ट हाबी भएको छ सरकारकै मान्छे प्रतिनिध्व भएर गएको छ र सरकारकै हिसाबले निर्णयहरू निकाल्छन् आज न्यायपालिका नगरपालिकाको रूपमा परिवर्तन भइसकेका छन् व्यवस्थापिका व्यापारीपालिकाका रूपमा परि परिणत भइसकेका छन् कार्यपालिका करपालिकाको लागि मात्रै गनिएको छ नगरपालिका नर्कपालिकामा परिणत भइसकेका छन् चाहे जनकपुर नगरपालिका होस् चाहे अन्य कुनै नगरपालिका होस् सुखी नेपाली सम्, सुखी समृद्ध नेपाली सुखी नेपालीको नारा यो होइन सु यो दुखी नेपालीको नारा भइसकेको छ यो केन्द्र सरकार प्रदेश सरकारले जनतामा एउटा कुरा मात्रै दिएको छ जनआक्रोश र दुःख बाहेक केही दिएको छैन हिजो क्वारेन्टाइनहरू जुन ल्याइएको थियो त्यो क्वारेन्टाइनमा सङ्क्रमितहरूलाई कमसेकम राखिन्थ्यो नि त त्यो क्वारेन्टाइनहरू अहिलेसम्म राखिराख्नु पर्ने थियो नि त त्यही क्वारेन्टाइनहरू हटाउँदाखेरि आज ठुलो घातक भएको छ यो कुरा यो क्वारेन्टाइन किन हटायो डब्लुएचले जब भन्दैछ कि जसलाई कोरोना सङ्क्रमितहरूको जो उसमा के अरे कोरोना सङ्क्रमितको कन्ट्राक्ट ट्रेसिङमा जो व्यक्तिहरू आइहाल्छन् उनलाई कमसेकम क्वारेन्टाइनभित्र राख्नुपर्छ र रा क्वारेन्टाइनमा चेक जाँच गरिसकेपछि जसलाई नेगेटिभ आयो उसलाई बाहिरी बाहिरी निकालिदिन्छन् र जो पोजिटिभ आउँछन् उसलाई आइसोलेसनमा सुविधा सम्पन्न आइसोलेसनमा राख्नुपर्ने हो र रा जनताको ज्यान त्यसरी बचाउने हो कोरोना कहरमा तर सरकारले क्वारेन्टाइन हटाइदियो क्वारेन्टाइन किन हटायो र किन राख्यो यो प्रश्न प्रदेश दुई सरकारसँग राख्न चाहन्छु केन्द्र सरकारसँग राख्न चाहन्छु क्वारेन्टाइनलाई झनसङ्ख्यामा अभिवृद्धि गर्दै वाडा वाडा स्तरमा क्वारेन्टाइनहरू राख्नुपर्ने थियो आइसोलेसन राख्नुपर्ने थियो र त्यसमा नियन्त्रण गर्न सजिलो हुन्थ्यो त्यसपछि तर क्वारेन्टाइनको नाउँमा करोड रुपियाँ लुट्यो असारे बजेट सकिने बित्तिकै क्वारेन्टाइन पनि हटाइयो र आज आइसोलेसनमा पनि भेन्टिलेटरको लागि सामाजिक सञ्जाल मार्फत प्रदेश नम्बर दुईमा दिनको दिन दिनै दिन दबाब परिरहेका छन् आम जनताले आफ्नो कुरा राखिरहेका छन् सामाजिक सञ्जाल मार्फत कि भेनिटे भेन्टिलेटर थप्नुहोस् आइसियु आइसियुभित्र तर भेन्टिलेटर थप्ने कुरो यो सरकारले गरिरहेको छैन कसरी थपलान् जसले चार करोडको भेन्टिलेटरलाई ले पन्ध्रको चार लाखको भेन्टिलेटरलाई पन्ध्र लाख बनाएर अनि टेन्डर निकाल्छन् त्यसले चाहिँ हाम्रो जनताको हामी जनताको ज्यानको अनि स्वास्थ्यको जिम्माले सुरक्षा गर्न सक्छन् सक्दैनन् यिनीहरू सबै भनेको भ्रष्टाचारी हो म प्रमुख प्रतिपक्षी दललाई पनि भन्न चाहन्छु प्रदेश नम्बर दुईभित्र रहेको प्रमुख प्रतिपक्षी दल आजसम्म कतिचोटि रूपले बोलेका छन् मुख्यमन्त्री लालबाबु राउतको सरकारको विरुद्धमा प्रमुख प्रतिपक्षी दलभित्र त नेकपा सरकार पनि प्र, रहेका छन् नि प्रदेश नम्बर दुईभित्र उहाँहरूले कतिपटक बोल्नु भएको छ डेमोक्रेसीमा एजेन्सीहरू हुन्छन् डेमोक्रेसी लोकतन्त्रलाई बचाउनलाई मिडिया भयो नागरिक समाज भयो प्रमुख प्रतिपक्षी दलहरू भयो खालि सत्तालाई प्रश्न गरेर मात्रै हुँदैन सत्तासँगै यहाँ टासिएर बजेट खाने लुटने मा सबै बहि भइसकेका छन् यो प्रमुख प्रतिपक्षी दल न त प्रमुख प्रतिपक्षी दल छन् न त के अरे यो सत्ता पक्ष राम्रो छन् हिजो अस्ति भर्खरै एकजना माननीय माननीय सरस्वती चौधरीले एकजना नवयुवक भाइलाई कुटपिट गराए त्यसको न्युज बाहिरियो कमिसनको कुरा नमिलेपछि हरेक संसदीय बजेट कोषमा चार करोड पाँच करोड दस जति करोड हुन्छ राखिएको छ र त्यो करोडबाट कति पर्सेन्ट खाँदो रहेछ त्यसको आकलन सबैलाई होला यहाँ डाक्टर खोज डाक्टर बनाउने ठाउँ डाक्टर बनाउने बेलामा अस्पताल बनाउने बेलामा यहाँ गाडीहरू खरिद गरियो प्रदेश नम्बर दुईभित्र महँगो महँगो करोडौँ रुपियाँ पर्ने लाखौँ रुपियाँ पर्ने गाडीहरू खरिद गरियो त्यहाँ बाहेक केही पनि गरेनन् यिनीहरूले आज नयाँ पत्रिकामा एउटा न्युज हेरेको थिए भेन्टिलेटर किन्नलाई यो सरकारसँग पैसा छैन रे तर राष्ट्रपति महारानीलाई अरबौँ रुपियाँको करोडौँ रुपियाँको गलैँचा र हेलिकप्टर चढ्नलाई यो सरकारलाई पैसा छ प्रधानमन्त्रीज्यूलाई हिजोको दिनमा आफ्नो जन्मदिन मनाउनलाई हेलिकप्टरबाट काठमाडौँबाट केक बोकेर आफ्नो उनको जिल्लामा ल्याउन पहाडको जिल्लामा ल्याउन बजेट थियो तर कर्णालीको जो जनता हुनुहुन्छ या प्रदेश नम्बर दुईको जो जनता हुनुहुन्छ उनलाई यदि सिरियस कुनै केस भइगयो भने अहिले त्यसलाई भेन्टिलेटर पनि पाउनेवाला अवस्था छैन यो प्रदेश सरकारभित्र भनेपछि के को नेता के को संहिता किन चाहियो यस्तो संहिता पहिल्यै ठिक थियो नि तर यस्तो भन्दै गर्दाखेरि लोकतान्त्रिक संहिता गणतन्त्र विरुद्धमा बोले जस्तो अनुभव हुन्छ तर के गर्ने आक्रोश मनमा यति छ के भन्नु कमसे कम, कम जतिजना ज जनप्रतिनिधिहरू अहिले प्रदेश नम्बर दुईको समानुपातिक सांसद र प्रत्यक्ष सांसदहरूलाई गर्नुहोस् र त्यसको सांसदहरूको बजेटहरू कति छन् र तिनीहरूले कति कति खर्च गरेका छन् त्यो बजेटहरू यदि जोडियो भने नि प्रत्येक प्रदेश नम्बर दुईको प्रत्येक प्रत्येक जिल्लामा कमसेकम दुई चारवटा सुविधा सम्पन्न अस्पताल बन्न सकिन्थ्यो तर व्यवस्था त हामीले परिवर्तन गऱ्यौँ जनआन्दोलन भयो नागरिकले आन्दोलन गरे व्यवस्था परिवर्तन गरे तर प्रवृत्ति परिवर्तन भएन भ्रष्टाचार बन्द भएन त्यही हो त्यहाँभन्दा बाहेक केही छैन त्यसैले यो कोरोना कालमा अहिले पनि सरकारलाई भन्न चाहन्छु पिसिआर परीक्षणको लागि माग गरिरहेका छन् पिसिआर परीक्षण प्रत्येक घर घरमा पिसिआर परीक्षण गर्नु पर्यो प्रत्येक घर घरमा पिसिआर परीक्षण गरिसकेपछि कस कसलाई पोजिटिभ आएको छ त्यसलाई क्वारेन्टाइनभित्र राख्दै आइसोलेसनसम्म पुर्याउनु पर्यो आइसोलेसनसम्म पुर्याइसकेपछि अनि उसलाई कसरी बचाउन सकिन्छ त्यसतर्फ कार्य गर्नुपऱ्यो तर होइन भेन्टिलेटर नपाएको खण्डमा हिजो नवजीवन अस्पताल छ यहीँ जनकपुर जनकपुरको नवजीवन अस्पतालमा मतलब यो अरू अरू यो रामजानकी अस्पतालमा कता कता मान्छे मरेको न्युजहरू आएको छ राजु सदाको नाम सबैजनाले सुन्नुभएको होला राजु सदा जनकपुरको प्रादेशिक अस्पतालभित्र रहे तर उसलाई जीवन जल पनि खुवाउनेवाला कोही डाक्टर र कोही त्यहाँको स्टाफ भएनन् राजु सदा एउटा रा युवा जो सपना बोकेका थिए जसको आमाले अहिले पनि रोएर भन्दैछन् कि मेरो छोरालाई किन माऱ्यो भनेर प्रश्न गरिरहेका छन् तर उसलाई के गरियो पाँच लाख रुपियाँ दिएर शान्त पारिदियो तर सामाजिक विकास मन्त्रालयले जिम्मेवारी ठानेनन् कि मैले कस्तो शासन चलाउँदैछु कि एउटा युवा त्यतिकै भोकभोकै जठी नाकामा बोर्डरमा पैदलै चलेर हिँडेर आएको नागरिक मर्छन् जीवन जल नपाएर औषधि सामान्य नपाएर ना नागरिक मर्छन् अस्पतालभित्र यो सरकारलाई कतिजना मानिस मऱ्यो भने अनुभूति होलान् कि मैले चलाएको शासन खराब हो भनेर मैले चलाएको शासन सत्ता अब विफल भइरहेछ भने कतिजना मरेपछि एकजनाको ज्यान जनाको ज्यान बराबर हो अहिले भूलवश क्वारेन्टाइनभित्र मानिस मानिसहरूलाई न नराख्ने नर कारणले अहिले भूलवश जसलाई कोरोना पोजिटिभ भइसकेको छ कतिपल्ट कोरोना हरेक हरेक पल्ट जसले कोरोना पोजिटिभ कोरोना रि टेस्ट पिसिआर टेस्ट गराइसक्नु भएको छ र जसलाई पिसि पोजिटिभ आयो त्यसपछि उहाँहरूलाई फेरि कोरोना लाग्दैन भन्ने त छैन प्रत्येक महिने महिने गराउनु पर्ने हो तर सरकारले के गर्यो त्यसमा शुल्क तोकियो सरकार पैसा जनताको मौजमस्ती चाहिँ सरकारको जतिजना चाहे अहिले अहिले नेपालका राजनीतिक दलहरू नेपाली काङ्ग्रेस नेकपा जसपा जति पनि पार्टीहरू छन् सबै पार्टीहरूको नेताजीहरूको घर अहिले काठमाडौँमा हेर्नुहुन्छ केही प्रतिशतको मात्रै घर छैनन् सबैजनाको घर छन् मानौँ कि जो नेता केन्द्रीय नेता भइसके त्यसले सरकारी जागिर पाइसके जस्तो सुविधाहरू सबै पाउँछन् लुट्नेहरू लुट्छन् कुराहरू ठुलो गर्छन् तर होइन विराटनगरको मेयरले रोएर पिसिआर परीक्षण गरिदेऊ कहाँ भनौँ भनेर भनिरहेको बेलामा वीरगन्जका मेयरले भेन्टिलेटर र पिसिआर परीक्षण भनिरहेको बेलामा यो सरकारले सुन्नेवाला छैन यो सरकारले अयोध्याको राम राम जन्मभूमि कहाँ असली हो त्यो खोजीमा लागेका छन् त्यसैले यो सरकारको विरोध गर्न चाहन्छु र तपाईँहरू पनि विरोध गर्नुहोस् पिसिआर परीक्षणको माग गरौँ क्वारेन्टाइनको पुनः पुनः व्यवस्थापन गरियोस् आइसोलेसनमा सहितको व्यवस्था लगाइयोस् आइसियुमा र प्रदेश नम्बर दुईमा भ्रष्टाचारीको बन्द गरियोस् मैले अघि नै भनिसकेँ व्यवस्थापिका कार्यपालिका न्यायपालिका कुनै स्वतन्त्र छैन यहाँ सरकारले सबैलाई घेर राखेको छ यो झुट वाचाहरू मात्रै दिएका छन् अब यसका विरुद्धमा हामी युवाहरूले अब जोरदार रूपमा आगा विरुद्ध जोरदार रूपमा आन्दोलन गर्नुपर्ने अवस्थाहरू आइसकेको छ आन्दोलन नगरेको कारण एउटै हो मैले पनि आन्दोलन गर्नेवाला थिएँ तर कोरोना सङ्क्रमण यति फैलिरहेका छन् कि कसरी आन्दोलन गरौँ यही हो सामाजिक सञ्जाल मार्फत हजुरहरू कहाँ सबै कुराहरू राख्दैछु सेन्चुरी टेम्स टाइम्सले जानकारी गराइदिएको कति कुरा भनौँ धेरै कुराहरू मनमा छन् तपाईँहरू पनि धेरै कुराहरू बुझ्दै हुनुहुन्छ मलाई आज एउटा युवा राजनीतिकर्मीको हिसाबले मात्रै आज बोल्न भनिएको थियो मैले भनिरहेको छु जतिसुकै गाली गरौँ यो प्रदेश प्रदेस्थ, सर प्रदेश प्रदेश दुईको मुख्यमन्त्री लालबाबु रावतज्यू अन्ध हुनुहुन्छ बहिरो हुनुहुन्छ केही पनि सुन्नुहुन्न केन्द्रीय हाम्रो केन्द्र केन्द्र सरकारका प्रधानमन्त्री केपी केपिओलीजी सामान्य प्रधानमन्त्री केपी केपिओलीज्यू उहाँ अर्कै तालमा हुनुहुन्छ उहाँहरूको पार्टीभित्रै अहिले यो जुन बखेरा स्टार्ट भएको छ त्यो बखेरा अहिले कोरोनासँग लड्ने बेलामा उहाँहरू बखेरा स्टार्ट गर्नुभएको छ र जनताको ज्यानलाई जोखिममा पार्नुभएको छ यसरी जनताको ज्यानलाई जोखिममा पार्ने सरकारहरूको विरुद्धमा अब हामी आन्दोलन गरौँ स्थानीय पालिकाहरूले भ्रष्टाचार गरेका छन् त्यसका विरुद्धमा आन्दोलन गर्नुपर्ने अवस्थाहरू आइरहेका छन् हामी युवाहरू त अगाडि बढ्ने नै छौँ तपाईँहरू पनि आफ्नो पेजबाट साथ सहयोग गर्नुहोस् यो सरकारको विरुद्धमा लेख्नुहोस् यसमा केही साथीहरूले केही कुराहरू मलाई सायद सल्लाह सुझाव गराउनु भएको छ मैले आज भाषण गर्ने मुडमा आएको थिएन मैले आफ्नो कुरा राख्न आएको थिएँ एकदमै मतलब मन मेरो मनमा जे आक्रोश छ मैले त्यो राख्न खोजेको हो यहाँ कुनै त्यो मैले कुनै मञ्चमा बसेर भाषण गर्न आएको थिएन यो कुनै राजनीतिक मञ्च होइन यो विशुद्ध जनताको ज्यानसित सम्बन्धित कुरा हो संवेदनशील कुरा हो तर सरकार असम्व असंवेदनशील भएर बसिरहेका छन् यहाँ केही साथीहरूले लेख्नुभएको छ सा, उमा शङ्कर शाह राकेश रोय त्यसै गरी पाण्डे बाबुले प्रदेश नम्बर दुई सबभन्दा भ्रष्टमा लिप्त सरकार हो दुर्भाग्य हो यहाँको जनताको लागि लाजी सब लोभी हो सीएम साहेब कहाँ छ अहिले सिएम साहेब काठमाडौँबाट काठमाडौँ काठमाडौँमा हुनुहुन्छ जनताको लागि आइसोलेसन सुविधा सम्पन्न नरहेको आइसोलेसन सडे गरेको आइसोलेसनमा जनतालाई आइसोलेट गराइयो यही प्रदेश नम्बर दुईका मन्त्रीहरूले तर प्रदेश नम्बर दुईका मन्त्री आफै चाहिँ कोरोना सङ्क्रमित भएपछि आफ्नो होम आइसोलेसनमा बस्नु भयो त्यसो भए होम आइसोलेसनकै यदि कुरा थियो भने पहिल्यैदेखि सबै आइसोलेसन हटाउनु पर्ने थियो नि मन्त्री भन्ने चाहिँ मन्त्रीको लागि कानुन छैन नेताको लागि कानुन छैन यो देशमा र जनताको लागि मात्रै सबै कानुन जनतामाथि नै सबै कर नेताले चाहिँ कर पनि नतिर्ने केही पनि नगर्ने लुट्ने मात्रै त्यसैले यस्ता प्रविधिहरूको अब विरोध गर्नैपर्छ प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस नेकपा किन बोल्दैनन् किन सा सा, सा, सा गरेर गर बसिरहेको अनुभूति भइरहेको छ हामी जनतालाई प्रमुख प्रतिपक्षी दलले त बोल्नु पर्थ्यो नि भ्रष्टाचार गऱ्यो भने त्यो मन्त्रीले हटाउनु पर्छ नि किन हटाइँदैन त्यहाँबाट किन तिनीहरू नै अझै पनि मन्त्री बनेर त्यहाँ लुट्दै गरिरहेका छन् तर एउटा भेन्टिलेटर दिन सकिरहेका छैनन् आज भोका भोक भोकै कति जनताहरू कति नागरिकहरू प्रदेश नम्बर दुई त यतिकै प्रदेश नम्बर दुईका आधा जनसङ्ख्या गरिबीको रेखा मुनि छन् अझै गरिबीको रेखा मुनि उठ्दैछन् तिनीहरू आधी रु आधी र, आधी रोटी खाएर आधा खाना खाएर आधा रात सुत्नुपर्ने अवस्था छ अहिले यो के भन्छ यो प्रदेशभित्र व्यापारीहरूको यो नेपालभित्रै व्यापारीहरूको जस्तो कस्तो मतलब कर सुन्नु थियो सरकारलाई त भेन्टिले के अरे लकडाउन खोलिदियो कर सुन्नु थिएन अब कर सुलिसकेपछि लकडाउन लगायो तरो भने को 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 तर लकडाउन भनेको त एउटा सरकारको प्रिपेसनको लागि हो नि लकडाउनमा जनताहरू आफ्नो घर घर बसिदियो भने सरकारले गर्नुपर्ने कर्तव्यहरू सबै पुरा गरिसक्नुपर्ने थियो नि क्वारेन्टाइनलाई व्यवस्थित गरिसक्नुपर्ने थियो भेन्टिलेटर भेन्टिलेटर थप दिनुपर्ने थियो आइसियूहरू व्यवस्थापन गर्नुपर्ने थियो प्रत्येक जिल्लामा अस्पतालहरू थप्नुपर्ने थियो त्यसै गरी स्वास्थ्यसँग सम्बन्धित हरेक कुराहरूलाई व्यवस्थापन गर्नुपर्ने थियो तर त्योहरू केही गर्ने केही पनि गरेन लकडाउन लगायो घोषणा गरिदियो सुत्दियो भइगयो सबै हात उठाइसकेका छन् सबै नेताहरू मन्त्रीहरू भनेपछि किन कुर्सीमा बसिराख्नु पर्यो छोड्नु पर्यो कुर्सी र छोड्न लगाउनु पर्छ अब त्यसै गरी इन्द्रजित गोइत हुनुहुन्छ नालायक सरकार मुर्दाबाद विजय पाठक दाई हुनुहुन्छ जलेश्वरबाट उहाँलाई धन्यवाद दिन चाहन्छु तपाईँहरू सम्पूर्णजनालाई पुनः पुनः धन्यवाद दिन चाहन्छु यो लाइभ यो लाइभ पच्चिस मिनटको भइसकेको छ लाइभमा मैले आज कोरोनासँग सम्बन्धित र यो केन्द्र सरकार प्रदेश सरकार स्थानीय सरकारले कस्तो कस्तो काम कर्तव्य गरिरहेका छन् त्यसका सम्बन्धमा बोल्न भनिएको थियो सेन्चुरी टाइम्सले से एउटा सर्वे का सर्वे निकालेको थियो एक दुई दिन पहिला मुख्यमन्त्री लालबाबु राउतको काम कर्तव्यबाट कति सन्तुष्ट हुनुहुन्छ भनेर त्यसमा नाइन्टी नाइन प्रतिशत असन्तुष्टको रिजल्ट आएको यो सरकार केन्द्र सरकार प्रदेश सरकार सबै फेल भइसकेका छन् यो सरकारलाई जतिसुकै गाली गरौँ केही सुन्नेवाला छैन किनकि प्रतिपक्षी दल पनि मौन छ यो प्रतिपक्षी दललाई पनि पैसैको काम पैसैको जरुरी छ सत्ता पक्षलाई पनि पैसैको जरुरी छ जनताको स्वास्थ्यसँग कसैलाई पनि जरुरी छैन यो लकडाउन अलिकता शान्त हुन दिनुहोस् अलिकता कोरोना सङ्क्रमण कम होस् हामी सम्पूर्ण आम जनताहरू आफै सुरक्षित भएर बसौँ र आउने दिनमा म नेभी सङ्घको तर्फबाट मैले वाचा गर्दछु तपाईँहरू समक्ष यो सरकारको विरुद्धमा यसका भ्रष्टाचारहरूको विरुद्धमा आवाज उठाउने उठाउनेछौँ म जुन जुन सुकै पार्टीबाट होस् तर जनताको स्वास्थ्य जनताको हितमा पुरा गर्नुपर्छ पार्टी भन्ने कुरा एक ठाउँमा हो विचार वैचारिक कुरा चाहिँ छाड्नु हुँदैन मेरो विचारमा तपाईँहरूलाई सम्पूर्णजनालाई आज पुनः धन्यवाद दिन चाहन्छु र यो भिडियो मार्फत मैले बोलेको कुराहरू अझ जनतामाझ पुर्याइदिनको लागि आग्रह गर्न चाहन्छु तपाईँहरू यसलाई सेयर गरिदिनुहोला प्रमोट गरिदिनुहोला यो पेजलाई लाइक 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 गरिदिनुहोला यो पेजलाई लाइक गरिसकेपछि अझ तपाईँहरूले खबर प्राप्त गर्नुहुनेछ नयाँ नयाँ र म भन्न चाहन्छु प्रमुख प्रतिपक्षी दललाई मिडियालाई नागरिक समाजहरूलाई सम्पूर्णजना मिलेर यो सरकारको विरुद्धमा कडा बोली बोलौँ सामाजिक सञ्जालको सदुपयोग गरौँ र आउने दिनमा यसका विरुद्धमा आन्दोलन गर्न पनि तयार रहौँ यिनीहरू प्रमुख प्रतिपक्ष सरकार सत्ता जो पनि छन् सबै मिलिजुली भगतमा छन् यिनीहरू सबै पैसा खानको लागि मात्रै कुर्सीमा बसेका छन् यिनीहरूले जनताको स्वास्थ्य राम्रो स्वास्थ्यको जिम्मा लिएकाहरू सबै पन्सिरहेका छन् भ्रष्टाचारमा लिप्त छन् भेन्टिलेटर थपेका छैनन् पिसिआर परीक्षण गराइरहेका छैनन् पिसिआर परीक्षण प्रत्येक घर घर गर गर्नुपर्छ क्वारेन्टाइन पनि थप्नुपर्छ आइसोलेसन पनि व्यवस्थित गर्नैपर्छ मन्त्री होस् या जनता सबै एउटै आइसोलेसनभित्र अस्पतालको आइसोलेसनभित्र बस्नुपर्छ मन्त्रीको लागि एउटा कानुन जनताको लागि एउटा कानुन नेताको लागि एउटा कानुन भन्नु भएन यसको हामी विरोध गर्दछौँ तपाईँहरू समक्ष तपाईँहरूको मार्फतबाट तपाईँहरू पनि विरोध गर्नुहोस् र आजको लागि म छुट्टिन चाहन्छु धन्यवाद जय नेपाल जय जनता